गुणस्तरीय शिक्षा नपाउँदा रोजगारीबाटै वञ्चित हुनुपरेको गुनासो पटक पटक सुनिँदै आएको छ तर प्राविधिक शिक्षा लिनेहरूबाट भने खासै गुनासो आउँदैन प्राविधिक शिक्षा लिँदा सजिलै रोजगारी पाइने भएकाले इन्जिनियरिङ संकायमा विद्यार्थीको आकर्षण बढ्दो छ विद्यार्थी चाप र आवश्यकतालाई हेरेर त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले हरेक प्रदेशमा आङ्गिक क्याम्पस विस्तारको तयारी थालेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुलचोक थापाथली धरान चितवन र पोखरा गरी पाँचवटा आङ्गिक इन्जिनियरिङ क्याम्पस छन् अरू दसवटा निजी क्याम्पसलाई पनि पढाउँदै आएका छन् सात मध्य मधेस लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा इन्जिनियरिङ पढाउने आङ्गिक क्याम्पस नै छैनन् सस्तो शुल्क र गुणस्तरीय शिक्षाका कारण भएका क्याम्पसमा भर्ना हुन आवश्यकभन्दा तेबर विद्यार्थीले प्रवेश परीक्षा दिन्छन् विद्यार्थीको चाप ठेकी नसक्नु भएपछि सरकारको आग्रहमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले हरेक प्रदेशमा इन्जिनियरिङका आङ्गी क्याम्पस विस्तारको तयारी गरेको छ लुम्बिनीको घोराई र सुदूरपश्चिमको दोतीमा इन्जिनियरिङ क्याम्पस स्थापना गर्न जग्गाको व्यवस्था भइसकेको छ सरकारले बजेट उपलब्ध गराए आगामी वर्षबाटै पठन पाठन सुरु गर्ने तयारी छ नेपालमा अहिले हामीले इन्जिनियर अध्ययन संस्थानको आङ्गिक क्याम्पस घोराई क्याम्पस दाङमा र खप्टर क्याम्पस डोटीमा हामीले चाहिँ त्यहाँ जग्गा प्राप्त गरेर अब यसलाई चाहिँ इन्जिनियर अध्ययन संस्थानको आगी क्याम्पसको रूपमा विकास गर्न चाहिँ सुरु गरिसकेको छौँ होइन अर्को कार्यक्रमको हिसाबमा पनि हामीले अहिले पैँतिसवटा मास्टर्स प्रोग्राम प्रयोग इन्जिनियरिङको स्नातक तहमा बाह्र र स्नातकोत्तर तहमा पैँतिस विषयको पढाइ हुन्छ अहिले भएका त्रिवी अन्तर्गतका क्याम्पसमा पाँच हजार विद्यार्थी छन् स्नातक र स्नातकोत्तर तहमा यस वर्ष सत्र हजारले प्रवेश परीक्षा दिएका थिए जबकि आठ अघि जम्मा दस हजारले मात्रै दिएका थिए पाँच वर्षअघिसम्म पचास बढी भर्ना हुने शास्त्र सङ्ख्यामा अहिले मुस्किलले बिस हजार हुने गरेका छन् त्यसैगरी मानविकी सङ्कमा पनि भर्ना दर घट्दो छ तर प्राविधिक शिक्षामा इन्जिनियरिङ र चिकित्सा शिक्षाप्रति विद्यार्थीको आकर्षण बढेको छ अध्ययन पुरा गरेपछि स्वदेशमा मात्र होइन विदेशमा समेत रोजगारी पाउन सजिलो हुने भएकाले विद्यार्थीको आकर्षण इन्जिनियरिङ शिक्षामा बढी छ नब्बे प्रतिशतभन्दा बढी विद्यार्थीहरू हाम्रै विद्यार्थीहरू हुन्छ लोकसेवामा जाने विद्यार्थीहरू त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा जुन अब बाहिर विभिन्न विश्वविद्यालयहरू जुन अब एकदम रिनाउन्ड विश्वभरिका विश्वविद्यालयहरू छन् हाम्रो विद्यार्थीहरू सम्पूर्ण विश्वविद्यालयहरूमा एज अब स्टुडेन्टको रूपमा रिसर्चरको रूपमा र अहिले त फ्याकल्टीको रूपमा पनि हाम्रो विद्यार्थीहरूले काम गरिरहेछ क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूको फी र प्राइभेट अब सम्बन्धन प्राप्त क्याम्पसहरूको फीमा धेरै ठुलो फरक छ त्यस उसले गर्दा आङ्गी क्याम्पस त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै क्याम्पसहरू के नै हामीले चाहिँ एक्सपान्ड गर्नुपर्छ र शिक्षा प्रदान गर्नुपर्छ त्यसो त इन्जिनियरिङ क्याम्पस स्थापना गर्न सजिलो भन्ने छैन एउटा क्याम्पस बनाउन कम्तीमा एक अर्ब रुपियाँ लाग्छ त्यति मात्र होइन शिक्षाको गुणस्तर सुधारमा पनि उत्तिकै ध्यान दिन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइतेलका साथ नारायण किलम्बु काठमाडौँ